ल यहाँ चाहिँ हाम्रो अन्तरे दाइले हलो हान्दै हलो बनाएको अरे हलो बनाएको भनौँ न हलो बनाउँदै अरेको कला त छ नि दाइमा फेरि डेन्जर लुके लुकेको लुकेको कुराहरू छ नि सबै बाङबुङ हान्नु त्यो पत्र चाहिँ सबै निकाल्नु कसरी सिक्नु भएको दाइ सिक्नु चाहिँ सुरुमा तपाईँले यो फेरि हाम्रो घरको चाहिँ सबैभन्दा हलो चाहिँ राम्रो हुँदैन भनेर भनाइरहेछ फेरि एकदमै प्रचलित भने फेरि होइन त दाइ त्यस्तो चाहिँ भनाइ नपाएछ दाइ योचोटि चाहिँ फ्लप हुनु पऱ्यो त्यो भनाइ साइड चेन्ज गरेर अब चाहिँ यहाँ हलो निस्किन आँट्यो है हलोको सेप ठ्याक्कै डिसीके डक निस्किसकेछ केले हानेको भन्नु दाइ हजुर बसिलाले खोपेको ए निस्किँदैछ अब चाहिँ निस्किँदैछ बसिलाले हानेपछि त काम पुग्दछ नि त जमानाको बन्छहरू होला नि अब के गर्नु बाँकी क्या फिनिसिङ गर्ने त्यहाँदेखि यहाँ के अरे हरिशको घर खोल्नु बाँकी छ अनि यहाँ फालीको घर अनि त्यहाँ अनुको घर ए अनि सक्यो हरिश फाली अनि पछि काट्ने ल्याउने लाउने फिट गर्ने अनि होलो जोत्ने गोरुलाई हालेर होइन नार्ने अझै तास्नु छ त अझै बाँकी चिच्चो निकाल्नु पऱ्यो नि म पनि जान्ने त होइन होइन अब के गर्नुपर्छ ल भनिदिनु त बाँकी चाहिँ यहाँ हरिशको घर खर्नु बाँकी छ अनि यहाँदेखि यता फाल लाउनु बाँकी छ अनि अनि यहाँ अनौ लाउनु बाँकी छ ए अनौ त्यति नै हो त्यस पछाडि लाएर म फिट गरेर देखाइदिउँ न कृषक चाहिँ भन्छ होइन अब यो होलो चाहिन्छ कृषकलाई यसलाई नै 1500 रुपियाँ पर्छ कसरी अनि कृषकले चाहिँ अनि धनी बन्छ त ल आफूले काम पनि गर्नु पर्यो मुङ्रोले छिनोलाई ठोक्दै हाम्रो दाइले यो बेनीले छाडेर चाहिँ दुलो बनाएर बनाएर यो के भयो यसको नाम हान्ने छिनो हो यो छिनोले ड्याङ्की ड्याङ हलो बनाउँदा अप्ठ्यारो भएको कारणले गर्दा हाम्रो दाइ चाहिँ पोजिसन चेन्ज गरी गरी पोजिसन चेन्ज गरी गरी दिइराख्नु भएको छ टाइमले नै खान्छ है क्या भनेपछि है यो त अनि यो मिलेन भने त्यो हलो नि भन्दैन नि मिलेन भयो काकी जत्रो हुन्छ ए त्यत्रो बनाउनु पर्छ अनि सबैको जस्तै कोही अग्लो हुन्छ कोही होचो हुन्छ मान्छे मेरो काकी त तपाईँभन्दा त निकै होचो हुन्छ तपाईँको मात्र होला काकी काकी होचो ए मेरो कुममा ठिक छ त्यस्तो हुन्छ है धेरै अग्लोको त अनि केमा कम्मर है के हो अग्लो भयो कि होचो भयो के भएर फेरि ठोक्नु भएको अग्लो ए भएछ अब चाहिँ भएछ खै पार्टी पार्टी टाइम हारेको मात्रै है लाउनु भयो उयो के ए ट्राई मात्रै मारेँ क्या भयो अब लगभग गर्मिलो के खोप्ने अब अर्को अनुहार खोप्नु पर्ला कि अनुहारको घर ऊ त्यसलाई के पो भन्छ दाइ यो छेडेलाई यो बेनी यसले छिटो हुन्छ क्या ए साह्रो अप्ठ्यारो भयो अरे बेनीले छाड्दा अनि फेरि दाइले छिनोले हान्नु थाल्नु भयो
मेन त यो छिनो चाहिने रहेछ भाइ, चाहिने छिनो नि त खोप्ने। तर यो छिनो ठिकै छ कि दाइ, अलिक ठुलो हुनु पर्थ्यो। यो त ठिकै अलिस अलिस घर चाहिँ खोल्दा चाहिँ ठुलो हुन्छ। ए सानो हो अब के को अलिस घर भयो? अँ यहाँ अनुहार खोपिसक्यो। अँ अब यहाँ बाँकी रह्यो फाली घर। फाली घरमा कि दुईवटा घर छ कि अब एउटा घरमा कि एउटा फाली घर अनि कत्रो फाली लाउने हो त कि फालीको सबै लेन्थ त एउटै हुँदैन नि कि हेर्नुपर्छ अहिले फाली ए फाली जत्रो त्यत्रै हुनुपर्छ अहिले चाहिँ मैले यसरी नाप मात्रै निकालेर हेरेको ए फाली यहाँ ल्याउनु पर्नेछ फाली छैन हाम्रो अहिले पुरानो फाली लाउनु भनेर ए करुवा कहाँ हो करुवा चाहिँ हो त्यहाँ यसलाई करुवा भन्छ यहाँ फाली अडाउने करुवा फाली यहाँ अलिक मिलेको छैन यसलाई यसरी थिच्ने करुवा यसलाई करुवा भन्छ खोलो फेरि के कि नबनाइ नहुने हो नि अनि अरूलाई कति ढोक्नु म त आफै बनाएको ए यसो हेरेको हेरेसित आइहाल्छ हेरेपछि आइहाल्छ सुरु सुरुमा चाहिँ आउँदैन स्टेप निकाल्नु स्टेप त कहाँ यो खोप्नै जाँदैन नि होले मखानीलाई होलै बनाउन आउँदैन भन्थे हाम्रो बाबुले मखानीलाई होलो बनाउन आउँदैन होले होले होलो भएको घर भने चिन्दछ नि कि हाम्रो होले होलो थियो सयवटा होलो थियो भनेर एकपटक यतापट्टि आउँदाखेरि सयवटा होलो चाहिँ झुन्डिरहेको भनेर सय होले होलो भएको घर के अरे पछाडि होलै होलो पनि अनि खालि हाम्रो जस्तो चाहिँ फेरि गोरु लाने अरे अनि हर्ले ड्याम किराम हर्ले गोरु कुट्ने बित्तिकै ए भलिरोहरू बकायो बकायो रोक रोक गोरु भने गोरुलाई गोरु कुट्नु थाल हलिले भन्नु त जमानाकै हो नि अब त जमानाको जमाना अब पहिला पारीबाट खारीबाट चाहिँ अनि वस्तु झार्दाखेरि अनि खारीको मान्छेले थाहा पाउँछ अरे यो अहिलेको समयमा अनि अब गोठ झार्दाखेरि झोलिन अनि ल गोठ झारेछ है पारिलो सुन्दरले भन्थ्यो अरे अनि अहिलेको जमा अहिले पनि अनि धुलो उडाउँथ्यो अरे नि बस्तु हो त अनि सबैले कुरा गर्छ अनि यहाँ पारिबाट देख्यो अनि सुन्दरले वस्तु झारेछ ल गोठ झारेछ भनेर थाहा पाउने अरे अनि ल अब फाली फिट भयो अनि फाली घर अब यसलाई करुवा ठोक्नुपर्छ यसरी ठ्याक्कै नापेर भयो कि तपाईँको राम्रै भयो है हामी अहिले चाहिँ ठ्याडी भन्छ यहाँ लाउने पार्टी भन्छ तलको ठ्याडी हो माथिको ठ्याडी लम्बाकी छ भयो पार्टी माथि भयो है अब के बाँकी ल है चेकअप ठिक छ दाइले पार्टी ठोकठाक कहिले अनौ ठोकठाक गर्नुहुँदैछ अनि अब दाइले चेक गर्नु पर्छ कड्केन भने पास ए कड्केन भने भन्नाले ए ए कहाँ ए हो त हल्लिँदाखेरि गरेन भनेपछि पास त भाइ अब कस्तो हुन्छ भने हजुर यो चाहिँ ट्याक्क फिट होलो चाहिँ यस्तो काखी काखी भन्छ अब होचो मान्छेको चाहिँ यस्तो यसरी काँधमा लाउँछ यसरी कहाँ कुमकुम भन्छ अलिक अल्को मान्छेको हामी जस्तोको चाहिँ काखी काखी आयो भने ठिक्क हुन्छ बस्यौँ र त भने कोहीको चाहिँ खोप तल खोप्नु जाने भने यस्तो हुन्छ तल यस्तो हो भने
भाँसिँदैन ए अनि त्यही भएर यस्तो ठाडो भने पनि हुँदैन नापेर ट्याक्क काही काही बनाउने काही काही बनाउँदा चाहिँ होलो पास हुन्छ ए ल ल सबै पार्ट बुझाइदिनु न चाहिँ अब मधेसतिर चाहिँ जोडेको देखिन्छ होइन जोडेको हुन्छ हजुर म्याक्सिमम् जोडेको हुन्छ पहाडतिर चाहिँ म्याक्सिमम् यही होलो चलाइन्छ हामीले यही पहाडतिर चाहिँ यस्तै होलो हामी म्याक्सिमम् बनाएर यस्तै होलो जोत्छ पहाड र मधेसको होलो लगभग मिल्दैन होइन मधेसको हामी बनाउनु नसकेला तर मधेसको मान्छेले यो होलो पहाडको म्याक्सिमम् पहाडकै किसानहरूले म्याक्सिमम् बनाउनु सक्दिने होलो किनभने सेतो सिधा मुडका हुन्छ सिधा मुढालाई चाहिँ उठाएर जोत्ने बनाउनुपर्छ त्यसो हुँदै गर्छ अब अलिक अप्ठ्यारो हुन्छ गरेर अब नजान्ने भन्ने त हुँदै हुँदैन मान्छेले सिकेर गर्ने हो अब सुरुमा नजोत्ने खालको होला तर कमसेकम पाँच चाहिँ सिक्छ मान्छेले त्यही भएर अब हरेक काम जान्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु मैले चाहिँ म्याक्सिमम् मेरो लाइफमा मलाई चाहिने आवश्यक आधारभूत आवश्यकता जस जस्तै अब डोको होलो होइन अब नाम्लो थुम्से फिपी जस्तै फिपी भनेको ढाकी भन्छ अब रोटी राख्ने ढाकी होइन माछा मार्ने त्यो माछा मार्ने अब सिप्रुङ भन्छ ती चिजहरू चाहिँ अब आफूलाई अति आवश्यक पर्ने चिजहरू चाहिँ म चाहिँ आफैले बनाउनुपर्छ कसैसँग निर्भर नहुँ होइन आत्मा आफै निर्भर हुनुपर्छ कसैसँग चाहिँ अब निर्भर नहुँ किनभने अब समयमा बनाइदिँदैन मान्छेले होइन अब कसैले अब एउटा आफूलाई होलो चाहिरहेछ अब बनाइदिन्छ अब आज भने चाहिँ भोलि भन्छ होइन अब आफूले पैसा दिनैपर्छ त्यसो हुँदै गर्दाखेरि आफूलाई किसानहरूले म चाहिँ भन्छु मलाई भन्छ मान्छेले अब तिमीले हेर्दाखेरि चाहिँ मलाई केही पनि जान्दैन गर्नु सक्दैन भन्ने खालको गर्छ तर मलाई म्याक्सिमम् हेर्दाखेरि मैले बनाएको चिजहरू हेर्दाखेरि तिमीले पनि यस्तो गर्छौ र तिमीले पनि यस्तो जान्छौ भन्ने खालको प्रश्न गर्छ त्यसै हुँदै गर्दाखेरि मैले बनाएको यहाँ अब मैले बुनेकै त्यो अब के अरे उयो खुङ्गी त्यो खुङ्गी होइन प्यारेङ्गो ए प्यारेङ्गोहरू सब चिज थुम्से यो तपाईँ त अनि तपाईँको यो मौरीको मौरीप्रतिको तपाईँको म थोरै भनिदिनु न दाइ कि तपाईँलाई एकदमै मौरी भनेपछि फेरि दाइ त माथि डाँडादेखि भए पनि एक फोन गर भने तल झर्नुहुन्छ नि त घरमा है जस्तै काम भयो भने अब मौरी आयो दाइ भनेपछि एक कल गर भने दाइ फर्केर आउनुहुन्छ हो त्यस्तो छ दाइप्रति अब मौरीप्रति चासो मौरी र परेवा चाहिँ लगभग मेरो इन्ट्रेस्टमा पर्छ होइन सर मलाई मनपर्ने चिज भनेको मौरी र परेवा अब परेवा पनि यसो हेर्दाखेरि मलाई बिहानै उठ्दाखेरि सबैले उठ्दाखेरि तपाईँको घरमा लगभग कतै घुरिरहेको हुन्छ तपाईँ दिउँसो यहाँ आउनुभयो भने शून्यता हुँदैन कतै कतै परेवा कराइरहेको हुन्छ घुरिरहेको हुन्छ कता कता मनमा दुःख लागेछ भने पनि कता कता त्यो आनन्दमय वातावरण बन्छ मौरी हेर्दाखेरि यसो हेर्दाखेरि मौरी आफ्नो आफ्नो काम गरेर हुन्छ होइन उनीहरू आउने जाने गरेर हुन्छ अनि एकदम मेहनती एकदम लगनशील हुन्छ उनीहरू एकअर्कामा कति मेजोरिटी हुन्छ होइन लाखौँ करोडौँ मौरीहरू झुन्डमा रहेको हुन्छ तर उनीहरू द्वन्द्वमय हुँदैन क्या एकअर्कामा द्वन्द्व छैन मैले आफ्नो आफ्नो काम गरेर हुन्छ त्यसै हुँदै गर्दाखेरि मलाई अत्यन्तै राम्रो लाग्छ मौरी र जस अब परेवा चाहिँ मेरो लगभग बेस्ट नै हो म लगभग एकदम पाल्नको निम्ति शौकिनमा चाहिँ तपाईँको म परेवा र मौरी दाइ हाम्रो मौरी कति डुर छ लगभग टोटल जस्तै मौरी अहिले 15 घर थियो 15 घरमा अहिले लगभग अब छुट्टिने क्रम कता कता अहिले अब सिजन भयो होइन अब जाने आउने क्रम भइरहेको हुन्छ अहिले असोज महिनादेखि अब मङ्सिरसम्म चाहिँ लगभग मौरीको उधौली उभौली भन्छ अब उधोको उभो निस्किने उभोको उधौम झर्ने हुन्छ म्याक्सिमम् अहिले चाहिँ उधौली भन्छ अब म्याक्सिमम् जाडोबाट उधो झर्ने सिजन भइरहेछ त्यसो हुँदै गएर अहिलेसम्म चाहिँ 11-12 डुर्छ अब फेरि अब थपिन पनि सक्छ होइन यताको कतै झर्न पनि सक्छ त्यसो हुँदै गर्दाखेरि अहिले 12 डुर्छ हुन्छ दास दाइ धेरै धेरै धन्यवाद है मैले अब तपाईँले होलो देखाइदिइहालेँ होइन हजुर अब लगभग राम्रो नहोला तर जोत्न सक्ने खालको अब बनाइदिए बनाएको छु हजुर कान्छ होला कसैमा निर्भर नहौँ भन्ने मान्यताको मान्छे म त्यसो हुँदै गर्दाखेरि मैले अब यति भने हस्तो दाइ अब भ्युअर्सलाई तपाईँको त्यही हो के छ कि शान्तिन तपाईँको केही मेसेज भ्युअर्सहरूलाई मेरो भ्युअर्सहरूलाई चाहिँ अब के भने म्याक्सिमम् अब किसानहरूले अब आफू किसानको छोरो भएको हैसियतले अब आफूले गर्ने चिज कसैसँग निर्भर नहौँ होइन आफू आफै निर्भर हौँ होइन आफू सक्षम हौँ आफूले गर्ने चिजहरू नसिकेर अब नजान्ने त कोही पनि छैन जानेर आउने कोही पनि छैन गरेर नसिक्ने कोही पनि हुँदैन त्यसो हुँदै गर्दाखेरि सबै चिज सिकौँ आत्मनिर्भर हौँ कसैसँग निर्भर नहौँ आफूलाई चाहिने आवश्यक चिज आफूले बनाउन सक्छौँ
हुन्छ हस्। अब जो जसले हेरिदिराख्नु भएको छ है भ्युअर्सहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यस्तै छ है त आजको सर्ट ब्लग भनौँ न, बाई बाई गरिदिनु न त अन्तिमलाई। ओके बाई बाई, मेरो कान्छा भाइ हो, मेरो कान्छा भाइलाई पनि भाइ भाइ। हुन्छ भाइ भाइ दाइ।